हुन्छ सर। जिजामी लिक्विडिटी रेशियोको लेख्यो है। त्यसपछि टर्नओभर रेशियोको लेख्नुस् है। यदि क्वेसनमा टर्नओभर भन्ने वर्ड आयो भने यदि क्वेसनमा टर्नओभर भन्ने वर्ड आयो भने सेल्सलाई माथि राख्ने। र चाहिँ यहाँ हेर्नुस् त यसको मानम एउटा रेसियो लेखौँ हामी टोटल एसेट टर्नओभर रेशियो भनौँ है। टोटल एसेट टर्नओभर रेशियो यस्तो भन्यो हैन। भनेपछि सेल्सलाई माथि राख्ने भनेको सेल्स डिभाइडेड के गर्नु पर्यो त टोटल एसेट्स गर्नु पर्यो। बुझ्नुभयो? क्वेसनमा टर्नओभर भन्ने बित्तिकै सेल्सलाई माथि राख्ने अनि फिक्स एसेट टर्नओभर भन्ला कहिलेकाहीँ फिक्स सबै फर्मुला लेख्दैन है, म तपाईलाई ट्रिक भनिदिन्छु त्यसरी नै बनाउने हो। यसमा पनि अब माथि के लेख्नु पर्यो त सेल्स नै लेख्नु पर्यो। अब टोटल फिक्स एसेट्सको ठाउँमा नेट फिक्स एसेट लेख्ने है। नेट फिक्स एसेट किन गर्यो भन्नुस् त फिक्स एसेट टर्नओभर रेशियोको सँग सेल्स डिभाइडेड नेट फिक्स एसेट। कहिलेकाहीँ हामीलाई क्वेसनमा के हुन्छ भने चाहिँ डेप्रिसिएसन हुन्छ। डेप्रिसिएसनबाट के घटाइदिनु पर्यो त सरी टोटल फिक्स एसेट्सबाट नेट फिक्स एसेट्स भनेको एसेट्स भनेको के हो त टोटल फिक्स एसेट्स माइनस डेप्रिसिएसन। एक्युमुलेटेड डेप्रिसिएसन भन्ला त्यही डेप्रिसिएसनलाई घटाइदिने है। अनि यसको एउटा फर्मुला चेन्ज हुने डेप्टर टर्नओभर रेशियो डेप्टर टर्नओभर रेशियोको मेन फर्मुला भनेको चाहिँ डेज इन अ इयर इन्टु एभरेज डेप्टर डेप्टर टर्नओभर रेशियोको फर्मुला है। क्रेडिट सेल्स डिभाइडेड एभरेज यति हो। तर यसलाई के पनि भन्छ हेर्नुस् है, डेप्टर टर्नओभर रेशियोलाई रिसिभेबल टर्नओभर रेशियो पनि भनिदिन्छ है कहिलेकाहीँ। के भनिदिन्छ अरे रिसिभेबल
टर्नओभर रेसियो पनि भन्छ है। रिसिभेबल टर्नओभर रेसियो पनि भन्ला। रिसिभेबल टर्नओभर भन्नुस् कि के भन्नुस्, तर हामीलाई हेर्नुस् त क्रेडिट सेल्स डिभाइड एभरेज डेप्टर हो। अब यहाँनिर एभरेजको ठाउँमा एभरेज रिसिभेबल पनि त होला नि त हैन। अहिले त्यो ट्रिकले बुझ्नु होला। और यसको फर्मुला हेर्नुस् है, सधैँ क्वेसनमा क्रेडिट सेल्स हुँदैन। अब टर्नओभर भन्ने बित्तिकै मैले सेल्स अपन के गर्नुपर्छ भनेको थिएँ अघि, सेल्स डिभाइडेड डेप्टर गर्ने। यति बुझ्नुभयो। यदि के भएन भने क्वेसनमा क्रेडिट सेल्स गिभन भएन भने है, क्वेसनमा एभरेज डेप्टर्स एभरेज डेप्टर र क्रेडिट सेल्स दिएको छैन भने युज गर्ने फर्मुला है, यो फर्मुला चाहिँ। अनि तपाईको हेर्नुस् त एभरेज डेप्टर भनेको के हो त, एभरेज डेप्टर डाइरेक्ट दिएको हुँदैन अमाउन्ट। एभरेज डेप्टर बराबर के हुन्छ त, ओपनिङ अथवा बिगिनिङ डेप्टर, ओपनिङ डेप्टर प्लस क्लोजिङ डेप्टर डिभाइडेड 2 र दुईटालाई जोडेर यसलाई डिभाइड 2 गरिदिने एभरेज आइहाल्छ है। यहाँबाट दुईटालाई जोडेर डिभाइड 2 गर्ने। अब जुनसुकै टर्नओभर भन्नुस्, एसेट टर्नओभर भनेको आइहाल्यो। अब फिक्स एसेट टर्नओभर भनेपछि नि आइहाल्यो। टर्नओभर भन्ने बित्तिकै अरु जुनसुकै टर्नओभर भन्यो भने के राख्नु पर्यो, माथि सेल्स अपन जे टर्नओभर भने त्यसलाई मुनि राख्ने के है। अर्को इन्भेन्ट्री टर्नओभर रेसियो छ, एकदम इम्पोर्टेन्ट, धेरैचोटि सोधिरा हुन्छ यो इन्भेन्ट्री टर्नओभर रेसियो। माथिको भयो नि है, भयो सर। इन्भेन्ट्री टर्नओभर रेसियोलाई आइटिआर लेख्नु सर्टकटमा, इन्भेन्ट्री टर्नओभर रेसियो बराबर यसको पनि मेन फर्मुला भनेको कस्ट अफ गुड्स सोल्ड, COGS सर्टकटमा लेखे है। कस्ट अफ गुड्स सोल्ड डिभाइडेड एभरेज इन्भेन्ट्री हो। इन्भेन्ट्री त हो, तर सधैँ क्वेसनमा यहाँनिर के हुँदैन, कस्ट अफ गुड्स सोल्ड र एभरेज इन्भेन्ट्री एउटा हुँदैन क्या। दुईटै दिएको हुनु पर्यो यो युज गर्नलाई। यदि एउटा पनि गिभन छैन भने इफ COGS and average inventory is not given, then के गर्नु पर्यो त, इन्भेन्ट्री टर्नओभर रेसियो आइटिआर को फर्मुला के हुने भयो त, इन्भेन्ट्री टर्नओभर रेसियो को फर्मुला अघि टर्नओभर भन्ने बित्तिकै सेल्सलाई माथि राख्ने, अपन के गर्नु पर्यो त इन्भेन्ट्री। के दिएन भने कस्ट अफ गुड्स सोल्ड र एभरेज इन्भेन्ट्री यदि क्वेसनमा दिएको छैन भने, वेयर जहाँ वेयर COGS भने के हो त, कस्ट अफ गुड्स सोल्ड
अथवा कस्ट अफ गुड्स सोल्ड पनि भन्छ, यसलाई कस्ट अफ ट्रेडिङ स्टक पनि भन्छ, कस्ट अफ सेल्स पनि भन्छ है। कस्ट अफ सेल्स एउटै नाम लेखाउने, धेरै लेखिराख्नु पर्दैन। अनि एभरेज इन्भेन्ट्री भने के होला त? एभरेज इन्भेन्ट्री भने के होला भन्नुस् त? ओपनिङ इन्भेन्ट्री प्लस क्लोजिङ इन्भेन्ट्री डिवाइडेड 2 एन्ड पनि ब्र्याकेट दिइदिनुस्। अनि एउटा कुरा है, जहाँ जहाँ मैले इन्भेन्ट्री लेखेको छु नि, इन्भेन्ट्रीको अर्को नाम के पनि हुन्छ? इन्भेन्ट्रीको त्यो पनि बिर्सिनु भएन है, स्टक पनि लेखिहाल्नुहोस्। बिर्सिनु भयो त सकिहाल्यो नि, बिर्सिनु भएन। लगभग टर्नओभरको यति नै फर्मुला। यसमा एउटा अर्को फर्मुला डेज सेल्स आउटस्ट्यान्डिङ अथवा एभरेज कलेक्सन पिरियड, त्यो पनि राख्दिउँ है। डेज एकदम इम्पोर्टेन्ट फर्मुला हो न यो आज लेखाएको। डेज सेल्स सर यो COGS को कस्ट अफ गुड्स सेल्स अनि कस्ट अफ सेल्स अनि अर्को एउटा के भन्नुहुन्छ? कस्ट अफ ट्रेडिङ स्टक। ए कस्ट अफ ट्रेडिङ स्टक। डेज सेल्स आउटस्ट्यान्डिङ अथवा यसलाई एभरेज कलेक्सन पिरियड पनि भन्छ। एभरेज कलेक्सन पिरियड अथवा के पनि भन्छ, रिसिभेबल टाइम पिरियड। डेज सेल्स आउटस्ट्यान्डिङ अथवा एसीपी एभरेज कलेक्सन पिरियड अथवा के पनि भन्छ, रिसिभेबल RTP। सबैको नाम के हो? यो एउटै हो है। यो डेज सेल्स आउटस्ट्यान्डिङ अथवा एभरेज कलेक्सन पिरियड भनेको के हो भन्नुस् त? कसैलाई थाहा छ? थाहा छ भने भन्नुस् है। थाहा भएन सर। डेज सेल्स आउटस्ट्यान्डिङ भनेको अथवा एभरेज कलेक्सन पिरियड अथवा रिसिभेबल टाइम पिरियड भनेको हामीले जति पनि उधारमा बेचेका सामानहरू हुन्छ नि, हो त्यो सामानको पैसा क्या, उधारमा बेचिएको सामानको पैसा उठ्न लाग्ने एउटा पिरियड, समयावधिलाई के भनिन्छ त? एभरेज कलेक्सन टाइम पिरियड भनिन्छ। डेज सेल्स आउटस्ट्यान्डिङ र एउटा अर्को रेसियो छ तपाईहरुको डेब्ट म्यानेजमेन्ट रेसियो, त्यो सबभन्दा कम आएको राम्रो मानिन्छ। यो डेज सेल्स आउटस्ट्यान्डिङ र अर्को डेब्ट म्यानेजमेन्ट, अरु चाहिँ सबै रेसियो बढी आएको नै राम्रो मानिन्छ है। भनेको अब यसमा के हुने भयो त? यो भनेको पैसा उठ्न लाग्ने समयावधि के, जस्तै डेज इन अ इयर, डेज इन अ इयर। यदि डेज इन अ इयर छ अनि यसलाई हामीले डाइरेक्ट डिभाइड के गरिदिन सक्छौं? तपाई हेर्नुस् त, अब यसैलाई मल्टिप्लाई गरौँ, डेज इन अ इयर इन्टु एभरेज डेब्टर। एभरेज डेब्टर भएपछि एभरेज डेब्टर राख्नु पर्यो यहाँ पनि, बुझ्नुभयो? अनि ब्र्याकेट दिनुस् यताबाट, यसको हलअपन गर्नुस् है। हलअपन के गर्नु पर्यो? डिवाइडेड क्रेडिट सेल्स गर्नु पर्यो। अब मलाई एउटा कुरा भन्नुस्, हामीले क्रेडिट सेल्सलाई एभरेज डेब्टरले डिभाइड गरेपछि के आउँछ भनेको थियौ? डेब्टर टर्नओभर रेशियो आउँछ भनेको थियौ कि नै? भनेको थियौ कि नै भन्नुस् त? अथवा यसलाई केले पनि भाग गर्न मिल्दो रहेछ डाइरेक्ट? डेब्टर टर्नओभर रेशियो। डेज इन अ इयरलाई डाइरेक्ट डेब्टर टर्नओभर रेशियोले पनि के गर्न मिल्दो रहेछ? डिवाइडेड टर्नओभर रेशियोले पनि डिभाइड गर्न मिल्दो रहेछ।
अब यो त एउटा फर्मुला भयो, यो दुईटा मध्ये एउटै हो, यो माथिको र तलको एउटै हो। यदि हामीलाई यो क्वेसनमा हामीलाई यो दुईटा गिभन छ भने डेब्ट टर्नओभर सोधेकै हुन्छ। डेज इन इयरलाई केले भाग गरिदिनु पर्यो। अब हेर्नुहोस् त, यदि डिएसओ अथवा आरसीपी अथवा के भने मैले आरटीपी हैन, अर्को के होला त भन्नुस् त, डेज इन इयर हामीलाई सधैँ एभरेज डेब्ट यो क्रेडिट सेल्स दिएको हुँदैन क्या। डेज इन इयरलाई केले मल्टिप्लाई गर्नु पर्यो त, रिसिभेबल अकाउन्ट रिसिभेबल भनेकै डेब्टर हो नि त हैन। अकाउन्ट रिसिभेबल भने के हो अरे, डेब्टर हो। यसैलाई हलअपन के गर्नु पर्यो त, अब यसैलाई भाग गर्नुस्। अब यसलाई केले भाग गर्नु पर्यो भन्नुस् त, सेल्सले भाग गर्नु पर्यो के, टोटल सेल्सले है। बुझ्नुभयो, यति नै हो। एउटा म ब्र्याकेट दिइदिन्छु। सधैँ हामीलाई एभरेज यो क्रेडिट सेल्स एभरेज डेब्टर दिँदैन क्या। यो रिसिभेबल डेब्टर भनेको रिसिभेबल अकाउन्ट रिसिभेबल पनि हो है, बुझ्नुहुन्न होला। यो हाम्रो भयो डेज सेल्स डेब्टर टर्नओभर रेसियोहरुको, डेज सेल्स आउटस्ट्यान्डिङ इन्भेन्ट्री टर्नओभर रेसियो। क्वेसनमा टर्नओभर भन्ने बित्तिकै सेल्सलाई माथि राख्ने भनेर सम्झिनु होला। अनि त्यसको उता अनि अर्को नोट लेख्नुस् त, सेकेन्ड नोटमा सेकेन्ड थर्ड हो, हामीले थर्डमा पुग्यो। यदि क्वेसनमा मार्जिन भन्ने कोड आयो भने, यदि क्वेसनमा मार्जिन भन्ने ओड आयो भने सेल्सलाई मुनि राख्नुपर्छ। सेल्सलाई मुनि राख्ने। यति कुरा यहाँनिर के बुझ्नु होला, यो भने जहिले पनि नेट सेल्स हुन्छ है। कहिलेकाहीँ हामीलाई सेल्स रिटर्न दिएको हुन्छ। सेल्स रिटर्न दिएपछि त्यतिलाई हामीले यसलाई के गर्नुपर्छ, घटाएर राख्नुपर्छ है। सेल्स भनेको नेट सेल्स हो भनेर बुझ्नु होला है। पछि हामी त्यो हिसाब गर्दाखेरि आइहाल्छ, केही छैन। यदि क्वेसनमा मार्जिन भन्ने ओड आयो भने सेल्सलाई मुनि राख्ने भनेको हेर्नुस् त, जस्तै अब ग्रस प्रॉफिट मार्जिन भन्ला हामीलाई, ग्रस मार्जिन रेशियो भन्ला, ग्रस मार्जिन रेशियो भन्ला मानौं। ग्रस मार्जिन रेशियो भनेपछि सेल्सलाई मुनि राख्नुपर्छ भनेको थियो भनेपछि माथि के होला हेर्नुस् त, ग्रस मार्जिन अथवा प्रॉफिट। ग्रस प्रॉफिट माथि हुने भयो, तल के हुने भयो त, सेल्स। अब यो पर्सेन्टेज 100 केमा हुन्छ, यो पर्सेन्टमा हुन्छ, त्यही भएर पछाडी 100 ले मल्टिप्लाई गर्नु पर्यो। बुझ्नुभयो। अनि यसैमा हामीलाई यदि के भनिदिन्छ, नेट प्रॉफिट मार्जिन भन्ला, नेट मार्जिन Net profit by sales into 100. नेट प्रॉफिट डिवाइडेड सेल्स भनेको नेट सेल्स हो है, इन्टु 100%। नेट प्रॉफिट यहाँनिर कहिलेकाहीँ ट्याक्स घटाएर, यो नेट प्रॉफिट भनेको यो आफ्टर ट्याक्स है हो है, ट्याक्सलाई घटाइसकेको। अनि हाम्रो अपरेटिङ प्रॉफिट मार्जिन भन्ला है कहिलेकाहीँ। अपरेटिङ यो फर्मुला हेर्नमा मात्र धेरै देखिने हो के, अपरेटिङ प्रॉफिट मार्जिन। यसमा के होला त, ल भन्नुस् त, माथि अपरेटिङ प्रॉफिट होला, हो कि नै? By sales होला। अपरेटिङ प्रॉफिट भने के हो थाहा बुझ्नुहुन्छ, EBIT हो है। डिवाइडेड के हुने भयो तल, सेल्स हुने भयो, इन्टु 100%। मार्जिन भन्ने यति हो। अब अरु हामी अवस्था अनुसार लेख्छौं है।
यदि क्वेसन मार्जिन भन्ने बित्तिकै आयो भने बुझ्नुभयो, यसलाई प्रोफिटेबिलिटी रेसियो पनि भन्छ है। के रेसियो पनि भन्छ? प्रोफिटेबिलिटी रेसियोहरुमा हाम्रो अरु रिटर्नहरुको कुरा पनि छ। अर्को लेख्नुस् त बेसिक अर्निङ रेशियो, बेसिक अर्निङ पावर। सर यो EBIT भनेको त्यसको फुल फर्म के होला? अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। त्यो पछि हिसाब गर्दाखेरिमा आइहाल्छ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स है। बेसिक अर्निङ पावर रेशियो, बेसिक अर्निङ पावर रेशियोमा यहीँमा पनि के लेख्नु पर्यो? EBIT लाई नै माथि राख्ने, तल चाहिँ टोटल एसेट्स राख्दिने, टोटल एसेट्स। यसमा चाहिँ बेसिक अर्निङ पावर रेशियो चाहिँ अलि के छ त डिफरेन्ट है। अनि पछाडी इन्टु 100 त गर्नु परिहाल्यो। अनि एउटा अर्को कुरा हेर्नु टिप्नुस् त यसैको नोटमा, 4 को नोटमा यदि क्वेसनमा रिटर्न भन्ने वर्ड आयो भने जस्तै रिटर्न टु इक्विटी भन्छ, रिटर्न अन एसेट्स भन्ला हैन। अन र यहाँनिर अन र टु हुन्छ। यदि क्वेसनमा रिटर्न भन्ने वर्ड आयो भने है, अन र टु हुन्छ नि, जुन अन ओ या अन मात्र लेख्नुस् है, अन र TO2 हुन्छ के त्यसमा जोडेर आएको है रेशियोमा। अन र टु भन्दा अगाडिको भनेको जस्तै अन र टु भन्दा अगाडि, अगाडि भने आप बुझ्नुहुन्छ। जस्तै यहाँनिर है एउटा एक्जाम्पल दिन्छु तपाईहरुलाई। रिटर्न अन इक्विटी हो यसो भन्यो हैन। यो अगाडि भनेको यसलाई पछाडी बुझ्नुहुन्छ कि अगाडि बुझ्नुहुन्छ भन्नुस् त? पछाडी बुझ्नुहुन्छ है? रिटर्नलाई पछाडी बुझ्नुहुन्छ कि अगाडि बुझ्नुहुन्छ? खै बोले पछाडी जस्तो लाग्यो सर, रिटर्न अन इक्विटी भन्नु। पछाडी नै बुझ्नु त ब्याक मैले अगाडि भनेर पनि बुझ्छु हैन। ल रिटर्न अन र टु भन्दा पछाडी लेख्नुस् है यहाँनिर। ल पछाडी बुझ्नुहुन्छ भने चाहिँ पछाडी, पछाडी पछाडी भनेको ब्याक लेखिदिन्छु है यहाँनिर बुझ्नलाई सजिलो। ब्याक को माथि राख्ने, अपन भन्दा माथि राख्ने के राख्ने, र अगाडिको, अगाडिको भनेको के बुझ्नुहुन्छ? इन फ्रन्ट, इन फ्रन्ट। अगाडि यहाँ नेक्स्ट लेख्नुस् है। अगाडि नेक्स्ट को अगाडिको मुनि राख्ने। जस्तै हेर्नुस् त रिटर्न अन इक्विटी भन्यो भने चाहिँ रिटर्नलाई माथि राख्नु पर्यो के। डिभाइड के गर्नु पर्यो भन्नुस् त? टोटल इक्विटी। यो पनि पर्सेन्टमा हुन्छ, त्यही भएर 100 ले मल्टिप्लाई गर्नु पर्यो। रिटर्न मात्र भनेको बुझ्नुहुन्छ कि नै भन्ने हो। रिटर्न भनेको यहाँनिर प्रोफिट हो भनेर बुझ्नु पर्यो के। कुनै अब यहाँ बुक अनुसार रिटर्न
रिटर्न हुने के अरे नेट प्रॉफिट आफ्टर ट्याक्स पनि हुन्छ यो नेट Net प्रॉफिट आफ्टर ट्याक्स प्रॉफिट आफ्टर ट्याक्स नेट प्रॉफिट मात्र लेखौँ न यो नेट प्रॉफिट भनेकै आफ्टर ट्याक्स हो क्या है रिटर्न अन इक्विटी रिटर्नको अर्को नाम के पनि अरे बुझ्नुभयो बुझ्यो सर यो एकचोटि अगाडि र पछाडि भनेको वाला चाहिँ फेरि यसो एकचोटि गर्न पाए हुन्थ्यो जस्तै रिटर्न अन इक्विटी भन्नाले यो अगाडिको भनेपछि नेक्स्ट भयो पछाडिको भन्नाले यो रिटर्न अन इक्विटी जस्तो नाफा हो जस्तो भन्ने जस्तै भयो सर यो रिटर्न भनेको नाफा भयो त रिटर्न भने नाफा भनिन त मैले रिटर्नलाई माथि राखेको त रिटर्न डिभाइडेड टोटल इक्विटी रिटर्न भने के पनि हो अरे नाफा पनि हो यो डिभाइड सोच्नु होला फेरि अर भन्न खोजिया हो कि यहाँनिर ए बुझ्नुभयो यो बुझेँ अर हो सर के रिटर्न पनि भन्न सकिन्छ यसलाई नेट प्रॉफिट पनि भन्न सक्यो है अनि जस्तै अब रिटर्न अन एसेट्स भन्यो रिटर्न अन तपाईहरुसँग बुक पनि छ होला है ओल्ड इज गोल्ड छ बुक छ रिटर्न सर अन मसित अब रिटर्न अन एसेट भने के पनि रिटर्न भने के भने मैले नेट प्रॉफिट हो नेट हैन त प्रॉफिट हजुर हजुर नेट प्रॉफिट हो अब यसमा कसैले इन्ट्रेस्टलाई पनि जोड दिन्छ क्या यहाँ है के गरौँ इन्ट्रेस्टलाई जोडौँ कि नजोडौँ रिटर्न नेट प्रॉफिट इन्ट्रेस्ट जोड्नै पर्छ सर टोटल एसेट्स इन्टु 100% यहाँ केलाई जोड्नु पर्छ अरे नेट प्रॉफिटमा प्लस इन्ट्रेस्टलाई जोड्नु पर्यो है इन्ट्रेस्ट रिसिभेबल इन्ट्रेस्ट हामीले जुन बोन्डमा पेड गरे हुन्छ नि त्यसलाई जोड्नु पर्छ यहाँनिर इन्ट्रेस्ट के अनि इक्विटी भने के हो अब टोटल इक्विटीलाई बुझ्नु पर्यो नि त हामीले इक्विटी भने के हो जस्तै टोटल इक्विटी भने सीएआर लेख्नुस् सीएआर टोटल इक्विटी सी भने के हो त कमन स्टक common stock additional paid in capital R भने retain earning अथवा net profit नेट प्रॉफिट पनि दिया हुन्छ है रिटर्न अर्निङ नेट प्रॉफिट जोड्नु पर्यो अनि आई भने इन्ट्रेस्ट हो यहाँ ट्रिकले पढ्नु भयो भने सजिलो छ है हाम्रो एउटा अब मार्केटेबिलिटी रेशियो बच्यो है मार्केटेबिलिटी रेशियोमा प्राइस अर्निङ रेशियो यसलाई सर्टकटमा के पनि भन्छ पीई रेशियो पनि भन्छ है पीई रेशियो पनि भन्छ पीई रेशियो सोधेपछि फेरि के हो सोध्या भन्नु होला
प्राइस अर्निङ्स रेसियो है, प्राइस अर्निङ रेसियो यो भने मार्केट एबिलिटी रेसियो है, एमपिएस मार्केट भ्यालु पर सेयर डिभाइडेड इपिएस अर्निङ पर सेयर। सेकेन्डमा लेख्नुस्। बुक मार्केट बुक रेसियो। अर्निङ पर सेयर नेट प्रॉफिट माइनस पीटी मात्र लेख्नुस् है सर्टकटमा। अहिले भन्छु म पीडी भने प्रिफरेन्स डिभिडेन्ड है डिवाइडेड नम्बर अफ सेयर्स। यति नै लेख्नुस् है। अरु अब हामी हिसाब गर्दाखेरि चाहिएपछि लेख्छु है। वेयर जहाँ लेखिदिन्छु म तपाईहरुलाई एमपीएस बराबर के हो त मार्केट भ्यालु पर सेयर बुक बीएस इपिएस भनेर त माथि आइहाल्यो हैन। एमपीएस पनि आइसक्यो रहेछ। प्राइस अर्निङ बीभीपी बुक भ्यालु पर सेयर
टिडी भनेको के हो त प्रिफरेन्स डिभिडेन्ड प्रिफरेन्स डिभिडेन्ड डिपिएस भने डिभिडेन्ड पर शेयर इपिएस भने अर्निङ पर शेयर एमपिएस त्यो है कपी गर्नुभयो हजुर सर Yes, sir. अरूलाई पनि इन्फर्म गर्नुस् है हुन्छ सर अब यो छुट्याएपछि रिभाइज हुने त चान्सै छैन कोर्सै भ्याउँदैन रिभाइजको त के कुराहरू ल हेर्नुहोस् त तपाईँहरूसँग ओल्ड इज गोल्ड भएपछि त्यहाँबाट पनि प्र्याक्टिस गर्नुहोस् होइन नभए यदि यो क्वेसनहरूले त्यसलाई हेल्प गरेन भने त्यहाँबाट पनि सोध्नु होला धेरै प्र्याक्टिस गर्नु पर्दैन यति गर्नुभयो भने लगभग हुन्छ है हेर्नुहोस् त यसमा करेन्ट रेसियो र एसिड टेस्ट रेसियो सोध्यो यस्तो सोधेपछि 2 मार्क्स मात्र आउँछ 2 वटा मात्र सोधेको छ नि त मैले हिजो तपाईहरुलाई करेन्ट रेसियो र एसिड टेस्ट रेसियो त क्विक रेसियो भनेर लेखाएको थिएँ नि हिजो एसिड टेस्ट रेसियोलाई के पनि भन्छ भन्नुस् त क्विक रेसियो पनि भन्छ है एसिड टेस्ट रेसियोलाई के पनि भन्दो रहेछ क्विक रेसियो भन्छ अब हामीले यहाँनिर हेर्नुस् त करेन्ट रेसियो त निकाल्ने हिजो फर्मुला हामीले पढिसक्या हो हैन सर करेन्ट रेसियो निकाल्ने फर्मुला के हो भन्नुस् त मलाई ए नम्बरमा करेन्ट रेसियो current assets divided by current liabilities. करेन्ट रेसियो यसलाई हामी सर्टकटमा सीआर भन्छ है यो रे फर्मुला सीए अपन सीएल यस्तो लेख्न पाइयो तल अब हेर्नुस् है वेयर सीए भने पुरा फुल फर्म लेख्नुस् पहिला करेन्ट एसेट्स यसलाई ब्र्याकेटमा सीए लेख्नुस् करेन्ट एसेट्स भने के हो अब जोड्दै जानुस् के हो भन्नुस् त क्याश एट बैंक हैन ल एकजनाले भन्नुस् त मलाई कसले भन्छ के हो करेन्ट एसेट्स भने यसो क्याश एट बैंक बिल्स रिसिभेबल सन्ड्री डेब्टर्स इन्भेन्टरी फिक्स्ड एसेट्स इन्भेस्टमेन्ट यो मार्केटेबल सेक्युरिटी इन्भेन्टरी एकैछिन यो सबै हो र एकैछिन करेन्ट एसेट्स भनेको यो फिक्स एसेट्स त आउने भएन त हेर्नु इन्भेस्टमेन्ट र फिक्स एसेट त आउँदै भएनन् यो माथिका सबै आउने भएले मार्केटेबल सेक्युरिटीज भने त यो झन् क्विक रेशियोमा क्विक एसेट्समा पनि पर्यो के क्विक एसेट्स सबै आउने भयो माथिको है बुझ्नु भयो 1 2 3 4 5 वटा आउने भयो है इन्भेन्टरी सम्मको सर हैन त्यो केमा आउँदैन इन्भेन्टरी र प्रिपेड एक्सपेन्सेस क्विक एसेट्समा आउँदैन क्या ल अब अमाउन्ट लेख्दै जानु 60,000 प्लस 2 लाख 60,000 प्लस स्क्रिनशट लिनुस् है क्वेशनको बिल्स रिसिभेबल 2 लाख त्यो कति हो 41 मार्केटेबल सेक्युरिटी 41 प्लस सन्ड्री डेब्टर कति छ त 3,50,000 350 अरु के छ त इन्भेन्टरी पनि रहेछ 280 इन्भेन्टरी 60 प्लस 280 कति आउँछ त यो अमाउन्ट जोड्नुस् 10 प्लस 280 त्यो क्याल्कुलेटरै लिएर बस्नुपर्छ सर 2 2 4 3 7 50 7 2 एड गर्दाखेरि यो 60 लाई यो 2 कति 10 30 निकाले जस्तो लाग्यो सर 10 लाख 10 30 यो सबै यो माथिको यो 21 30 बाट यो दुईटा घटाइदिए त आइहाल्यो नि कति हो 3 र 8 कति हुन्छ यो 11 घटाइ आइहाल्यो नि 10 30 होला 10 30 सजिलो आइडिया लाउनुस् है अलिअलि एड गर्नु 10 30 अब हामीलाई सीएल चाहियो सीएल भने के हो त
करेन्ट लिएबिलिटिज करेन्ट बिल्स लायबिलिटी जाँचमा यसै गर्नु होला है सजिलो हुन्छ ल करेन्ट लायबिलिटिज भने भन्नुस् त बिल्स पेएबल भयो त्यसपछि ब्याङ्क ओभरड्राफ्ट यो पनि 1 वर्षभित्रै वालाको भयो भने चाहिँ यो पनि भयो क्रेडिटर्स पनि भयो तीनवटा मात्र रहेछ क्रेडिटर्स पनि हो सर 30,000 30,000 प्लस 2 लाख 30,000 प्लस 2 लाख प्लस 3 लाख 3 लाख बराबर कति भयो त रुपीज 3 2 5 लाख 30,000 5 लाख 30 आयो है हजुर सर अब ठ्याक्कै माथि गएर राखिदिने त्यो 10 लाख कति छ अरे 30,000 भागा 10 लाख 30,000 भागा 5 लाख 30,000 कति आउँछ यो चारवटा जिरो काटियो 103 लाई 53 ले भाग गर्नु पर्यो 1 point something आउँछ कति आउँछ एकको पछाडि चारवटासम्म लेख्नु होला है 1.9433 9434 9434 ल यति टाइम्स लेख्दा पनि भयो कसैले म टाइम्समा नलेखेर इस्टुमा लेख्छु भन्दा पनि हुन्छ इस्टु 1 यो भनेको करेन्ट एसेट्स यति छ करेन्ट लायबिलिटिज एक भाग करेन्ट लायबिलिटिज भएपछि करेन्ट एसेट्स चाहिँ 1.9434 हुन्छ भन्न खोजे है बुझ्नुभयो कसैले यसमा नलेखेपछि यो इस्टु 1 नलेखेपछि यसलाई टाइम्स मात्र लेख्दा पनि भइहाल्यो है बुझ्नुभयो नि अनि अर्को हामीलाई के चाहियो यसैमा बी नम्बरमा टाइम्स क्विक रेशियो भनेको छ कि एसिड टेस्ट भनेको एसिड लेख्नु जाम्चे भनेको त्यही लेख्नु है एसिड टेस्ट हुन त एउटै हो नाम त्यही पनि के हुन्छ यसको फर्मुला क्विक एसिड्स डिभाइड बाइ टोटल करेन्ट लायबिलिटिज सिएल मात्र लेख्नु सर्टकटमा करेन्ट लायबिलिटिज है अब हामीलाई यहाँनिर के मात्र चाहियो क्विक एसेट्स मात्र चाहियो है क्विक एसेट्स मात्र चाहियो अरु त हामीले निकालिसकेका छौं माथि क्विक एसेट्सको फर्मुला के हो करेन्ट एसेट्सबाट के घटाइदिनु पर्यो त इन्भेन्टरी र प्रिपेयर्ड एक्सपेन्सेस घटाइदिनु पर्यो इन्भेन्टरी र प्रिपेयर्ड एक्सपेन्सेस तर अहिले प्रिपेयर्ड एक्सपेन्सेस छैन भने नलेख्दा पनि हुन्छ म लेख्छु है तर बुझ्नको लागि करेन्ट एसेट्स हाम्रो कति आथ्यो त अघि 10,30,000 टोटल यहाँबाट इन्भेन्टरी घटाउनु पर्यो इन्भेन्टरी कति छ हेर्नुस् त 2,80,000 हैन अनि प्रिपेयर्ड एक्सपेन्सेस छ त यो क्वेशनमा अहिले प्रिपेयर्ड छैन रहेछ ल कति आउँछ त आठ 50 आउँछ होला 750 त्यही भ्यालु राख्नुस् माथि $7,50,000 भागा करेन्ट लायबिलिटिज कति छ त माथि त्यो 5,30,000 अब बार निकाल्नु पर्दैन कति आउँछ त यो 4वटा जिरो काट्यो 1.4151 ल यति टाइम्स लेख्दा पनि भयो म इस्टु 1 लेख्छु भन्दा पनि हुन्छ है अथवा यसलाई कसरी पनि लेख्न सकियो 1.4151 टाइम्स है
उत्तर लेख्नुस् यति हो ल यो सक्यो हाम्रो यसको दिएको धेरै देखिन्छ तर निकाल्नु पर्ने थोरै बुझ्नुभयो बुझेँ सर स्क्रिनशट लिनुस् सारिसके त राम्रै भइहाल्यो नत्र स्क्रिनशट लिनुस् सारिसकेको छ और के पनि यसलाई भन्छ 1.9 टाइम्स अब 2 मा हेर्नुस् त द करेन्ट एसेट्स अफ द कम्पनी आर करेन्ट एसेट्स कति दियो कम्पनीको हेर्नुस् क्याश दियो स्टक दियो सन्डी डेप्टर दियो एकाउन्ट रिसिभेबल दियो सबै के हो त करेन्ट एसेट्स हो अनि द करेन्ट रेशियो पनि हामीलाई कति दियो त 2.5:1 हैन अनि द अमाउन्ट अफ करेन्ट लायबिलिटी निकाल्नु छ द अमाउन्ट अफ क्विक एसेट निकाल्नु अरे अनि लिक्विड रेशियो निकाल्नु छ अरे लिक्विड रेशियो भने पनि के हो त त्यो एसिड टेस्ट रेशियो हो यसको नाम के हो त यो लिक्विडिटी भनेको यहाँ हेर्नुस् है अब लिक्विड रेशियोमा हेर्नुस् त करेन्ट रेशियो छदैछ भनेपछि अब हामीलाई के सोध्यो होला त यहाँनिर के सोध्यो भन्नुस् त करेन्ट लायबिलिटीज क्विक रेशियो रेशियो पनि निकाल्न भनिरहेको छ यसले है करेन्ट लायबिलिटीज पनि सोध्यो क्विक एसेट्स पनि सोध्यो त्यो पनि निकाल्न भन्यो अब हामीलाई के थाहा छ करेन्ट रेशियोको फर्मुला त थाहा छ हामीलाई पहिला यहाँ हेर्नुस् त करेन्ट रेशियो सार्नुस् गिवन कुराहरु सार्नुस् है करेन्ट रेशियो गिवन के छ त के भयो गिवनमा स्टप आयो साउन्डबाट है सरोजबाट करेन्ट रेशियो भनेको छ 2.5:1 लेख्नुस् है यसलाई टाइम्स लेख्नुहुन्छ यही नै लेख्नुस् न है 2 नै लेख्नुस् केही छैन बुकमा स्टक्स अनि त्यसपछि हामीलाई के दियो हेर्नुस् त करेन्ट रेशियो पछि करेन्ट एसेट्स निकाल्नु पर्यो हैन करेन्ट एसेट्स निकाल्ने हेर्नुस् त सबैलाई जोड दिनुस् माथि तेकालाई माथि दिएको छ नि हेर्नुस् त क्याश कति दियो त 1 लाख दियो स्टक कति दियो 5 लाख दियो त्यसपछि सन्डी डेप्टर कति दियो त 3 लाख दियो त्यसपछि एकाउन्ट रिसिभेबल कति दियो त 1 लाख दियो कति राख्नु पर्यो अब 5 1 6 6 3 9 10 लाख भयो है करेन्ट एसेट 10 लाख भयो अब हामीलाई निकाल्न के भने त यसले करेन्ट लायबिलिटी CL बराबर व्हाट करेन्ट लायबिलिटीज निकाल्नु पर्यो अब मलाई भन्नुस् करेन्ट रेशियोको फर्मुला के हो त करेन्ट रेशियोको फर्मुला के हो त करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटीज CL अब भ्यालु राख्दै जानुस् अब करेन्ट रेशियो पनि दिया नि त यहाँ त हैन कति दिया छ 2.5:1 भनेको त्यसलाई अपन 1 लेख्न पाइन्छ यसरी बुझ्नुहुन्छ कि नै भन्नुस् त बुझे सर CA कति छ त भक्कर निकालेको 10 लाख अपन CL छ त CL त हामी निकालिरहेछौं म्याथको रुल तपाईलाई थाहै छ म्याथमा के हुन्छ ल भन्नुस् त क्रस मल्टिप्लाई हुन्छ यो 2.5 ले यो तल CL सँग मल्टिप्लाई हुन्छ 1 ले 10 लाख सँग हुन्छ भने 2.5 इन्टु CL भयो कि न यहाँनिर 2.5 इन्टु CL भयो CL बराबर 10 इन्टु 1 कति नै भयो त यो 10 लाख नै भयो अब हामीलाई के चाहियो त और CL बराबर 2.5 भागा 2.5 गर्दा हाम्रो CL आयो कि न यहाँनिर आयो सर CL बाट कति आउँछ त 4 लाख 4 लाख आयो ल
4 लाख आएको बुझ्नुभयो नि है। बुझ्यो सिएल भने के हो अरे करेन्ट लायबिलिटी। अब तपाईले सिएल को फुल फर्म लेखिराख्नु पर्दैन कि हामीले माथि करेन्ट लायबिलिटीज हो भनेर लेखिसकेका छौँ कि नै भन्नुहोस् त। अब हामीलाई के सोध्यो यसले क्विक एसेट्स निकाल्न अरे। क्विक एसेट निकाल्न के छ त अब सेकेन्डमा यसले क्विक एसेट निकाल्न अरे। क्विक एसेट्सलाई सर्टकटमा क्युए पनि लेख्न सक्नुहुन्छ है तपाईहरु। क्विक एसेटलाई के लेख्न सकिन्छ अरे सर्टकटमा क्युए बराबर क्विक एसेटको फर्मुला के हो त करेन्ट एसेटबाट के घटाइदिनु पर्यो त इन्भेन्ट्री र प्रिपेड एक्सपेन्स प्रिपेड एक्सपेन्सेस। करेन्ट एसेट्स कति छ त भर्खर हामीले माथि निकालेको 10 लाख। इन्भेन्ट्री कति छ हेर्नुस् त यो क्वेशनमा। इन्भेन्ट्री कति छ यहाँ स्टक भनेको छ अहिले। स्टक भनेको के हो त इन्भेन्ट्री हो इन्भेन्ट्री हो। ल यहाँनिर म स्टक पनि लेखिदिन्छु फेरि कार्ड लेख्नुपर्छ ले भन्नलाई फेरि 5 लाख कति रहेछ 5 लाख। प्रिपेड एक्सपेन्सेस छ त यो क्वेशनमा छैन जस्तो लाग्यो मलाई। हैन कति आयो 5 लाख नै आयो। 5 लाख हो मैले हेरिन 5 लाख ए 5 लाख नै रहेछ है स्टक। हाम्रो 5 लाख के आयो क्विक एसेट्स आयो। अब 3 मा यसले के सोध्यो त यसैको लिक्विड रेशियो निकाल्न अरे। लिक्विड रेशियोलाई के पनि भन्छ अरे क्विक रेशियो क्विक रेशियो अथवा एसिड टेस्ट रेशियो हैन। एसिड टेस्ट रेशियो फर्मुला के होला त क्विक एसेट अपन सीएल करेन्ट लायबिलिटी हुने त हो नि हैन। क्यूए लेख्या बुझ्नुभयो कि मैले क्विक एसेटलाई के लेखेको छु है यहाँनिर सर करेन्ट छ त क्विक एसेट्स 5 लाख। क्विक एसेट्स 5 लाख भागा करेन्ट लायबिलिटीज कति छ त भर्खर निकाले हैन त हामीले सीएल 4 लाख 4 लाख 1.25 1.25 एक्ज्याक्ट हो 25:1 लेख्नुस् अथवा यसलाई के पनि लेख्न पाइयो अरे डिवाइड टाइम्स डिवाइड 1 पनि लेख्न मिल्छ कि नै सर। हामीले आन्सर मात्र लेख्दाखेरि 1.25 अपन 1 को मतलब त त्यो 1.25 मात्र भयो नि त। आन्सरमा नलेख्ने हिसाब गर्दाखेरि अहिले हामीले यहाँनिर जस्तै हेर्नुस् यसलाई 2.5 टाइम्स लेख्नुको मतलब यहाँनिर हामीले यसलाई कति लेख्यौं अरे 2.5 मात्र लेख्यौं। ल यस्तो गर्न पाइयो। अब यो मल्टिप्लाई गर्दाखेरि त यसको मुनि केही नभएपछि हामीले क्रस गुण गर्दाखेरि मुनि के लेख्नु पर्यो 1 लेख्नु पर्छ कि नै। त्यही भएर यहाँ मुनि 1 गरेको क्या है। क्रस मल्टिप्लाई गर्न इजी हुन्छ भनेर क्या। अब यो यहाँ कम्प्युटरमा हुनाले यस्तो देख्यो तपाईको कपीमा त सिधा सिधा होला नि त अनि क्रस मल्टिप्लाई गरिहाल्नु भयो सजिलो। बुझ्नुभयो यो यस सर। क्वेशन लिनुभयो क्वेशन पनि लिनुस् है। लिसके छ मैले स्क्रिनशट। कहिलेकाहीँ हामीलाई वर्किङ क्यापिटल दिन्छ हैन अनि करेन्ट एसेट दिन्छ भने चाहिँ करेन्ट लायबिलिटी निकाल्न सक्नुहुन्छ कि नै तपाईहरु भन्नुस् त 2 मार्क्स को। वर्किङ क्यापिटल भने के हो त करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज हो। त्यो पनि लेखिहाल्नुस् है। कहिलेकाहीँ वर्किङ क्यापिटल दिन्छ अनि करेन्ट एसेट्स दिन्छ अनि करेन्ट लायबिलिटी निकाल्नु भन्छ त्यसरी निकाल्नुपर्छ है। अनि एउटा रेशियो पनि सोध्देला त्यसैमा क्विक रेशियो सोध्देला अथवा करेन्ट रेशियो सोध्देला। अब करेन्ट रेशियो फर्मुला के हो त करेन्ट एसेट अपन करेन्ट लायबिलिटीज। वर्किङ क्यापिटल बराबर के भने मैले करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज है। त्यो लेखिहाल्नुस् है। त्यो पनि भ्याउनुहुन्छ।
3 नम्बर अलि लामो छ, सजिलो छ। के गरौँ आज यति गरौँ कि गर्ने? आज 3 दिन हुन्छ अनि भोलिसम्म यो भोलि एकै दिनमा त भ्याउन गाह्रो हुन्छ नि फेरि। भर्खर हामीले अनि 2 मार्क्सको आउने पढ्यौँ, धेरै लङ त पढेकै छैन नि। अब यो 10 मार्क्समा आउने यस्तो टाइपको आउँछ, अलि लामो दिन्छ। 10 मार्क्सको भोलि गरौँ सर। आज फर्मुलाहरू एकचोटि फेरि रिभिजन गरेर हामी हेर्छौँ। फर्मुलाहरू रिभिजन गर्नुहोस् अनि यो तपाईँहरू यो फोटो खिच्नुहोस् होइन, यो क्वेसन सकिन्छ भने गर्नु होला। हुन्छ सर, म स्क्रिनसट लिएँ। यो गरेर आउँछौँ भोलि। टाइममा आउनु पर्यो भोलि ठ्याक्कै होइन। हजुर सर। अरूलाई पनि इन्फर्म गर्नुहोस् है, छुट्यो गाह्रो हुन्छ फेरि पछि है। हुन्छ सर, हुन्छ हुन्छ। लिनुभयो एकछिन? लिए सर। ल थ्याङ्क यू सर।